बाबुलाई त मैले चिनिनँ नि। फेरि गेट त बन्द थियो, कसरी माथि आउनुभयो? आइएमपीके यानी कि प्रतापजङ साईको साथी। बस्नु नि बाबु। के कति कामले आउनुभएको नि? काम त त्यस्तो खासै केही होइन भाउजू, तर हजुरलाई मेरो कुरा भन्न पनि अप्ठ्यारो, नभनिकन पनि नहुने। के गर्नु, कारोबारको कुरा नभनेर पनि नहुने रहेछ। त्यसैले धेरै समय बित्यो, तपाईँलाई भन्नै पर्छ जस्तो लागेर भेट्न आएको भाउजू। किन? के भयो र बाबु, भन्नु न। कुरा के हो भने नि राधा भाउजू, अब यो घर प्रताप दाईले चाहिँ केही समयलाई मलाई पैसा चाहियो भनेर मेरो नाममा गरिदिनु भएको थियो, तर भनेको समयभन्दा 2 वर्ष नागिसक्यो। उहाँले एक कल पनि फोन उठाउनु भएन। मैले त छोड्ने कुरा आएन। घर पास गरेको पनि 3 वर्ष भइसक्यो। 1 करोड पैसा लिनुभएको थियो, यी कागज पनि छ। पैसा रिटर्न गरिसकेपछि यो घर मेरो नाममा पास गरिदिनु भन्नुभएको थियो। अब 3 वर्ष भइसक्यो, न सावा न ब्याज। अब त यो घरले पनि नथेक्ने भइसक्यो भाउजू। म यो घरबाट हजुरलाई सर्नु भन्न बाध्य भएँ। के गर्ने, मनले नमान्दा नमान्दै बाध्यतामा परियो भाउजू। नाइ, यस्तो हुनै सक्दैन। हामीलाई यो विषयमा केही कुरै थाहा छैन। तपाईँ किन यस्तो भनिरहनु भएको छ? तपाईँ अहिले यहाँबाट गइहाल्नु त। कुलडाउन भाउजू, कुलडाउन। मलाई पनि कुनै रहर थिएन, तर बुढो गतिलो नपर्दा बुढीले शास्ति पाउँछ भन्ने थाहा छ नि। मेरो छोरीहरू नभएको बेलामा मलाई आज जे पाए त्यही नभन्नुहोस्। मेरो छोरी आउँछ अनि कुरा गर्न आउनुहोस्। अहिले तपाईँ गइहाल्नु त्यहाँबाट। जान्छु, तर यो घर मेरो हो। 7 दिनभित्रमा खाली गर्नुहोस्। तपाईँहरूको सामान लैजानुहोस्, होइन भने पुलिस आएर लिएर जानु पर्ला।